ल अब हाम्रो आजको यो यात्रा सुरु हुन गइरहेको छ होइन। परिवार सबैजना बसेर गएर टक्क एउटा ठाउँमा जङ्गलमा गएर घर गएर रमाइलो गर्ने, दुई दिन उतै बस्ने भनेर हिँड्ने तयारी भइरहेको छ। हामी गाडीमा अब चढ्न सुरु गऱ्यौँ। हामी पुरै तयारीमा छौँ। टोली चाहिँ गाडीमा सबै सामानहरू प्याक गरियो होइन, प्याक गरेर हामी चाहिँ गाडीमा टल्ला मन्न सामानहरू सबै हाल्यो दुई दिनलाई एयरबिएनबीमा बस्न जान लागेको। पुरै तयारीमा छौँ है, हामी हिँड्न लागेको। मन्जु बढ बढ अगाडि बढ। हामी आज घुम्न निस्केको, हामी तिन दिनको यात्रामा निस्केको है हजुरहरू भन्नु कहाँ लेको यस हुन्छ। तर म यही दुईजना गाडीमा बस्ने युद्ध विमान है, यो युद्धको के भन्छ प्लेन हेलिकप्टर हो। पुरै अफ क्या म्युजिक, कहाँ त्यस्तो हुन्छ हामी गर्नु गर्नु कहाँ रहेछ जाँदैछु। तर मैले सुने अनुसार चाहिँ त्यहाँको नेचर हुन्छ, प्रकृति अनि नयाँ नयाँ ठाउँहरू यसो भिजिट गर्न पाइन्छ। अब जङ्गल सङ्गल हुन्छ होइन, वाइनरीहरू हुन्छ। अहिले चाहिँ हामी टेक्सासको टाउन डाउन सिटी देखाउँदैछौँ। टाउन डाउन यो सिटीको नाम के? डालस, डालस टाउन टाउन, डालस टाउन टाउन। ज्योति हजुर के छ? आनन्द छ, ठिक छ। अब घुम्न जाँदै छ, मजा गर्नुपर्छ, त्यही छ कुरो। भन्छ बाबा छ बाबा, हामी चारजना यात्रा छौँ यो गाडीमा। अर्को गाडीमा कान्छो छोरा बुहारी, हाम्रो सम्धिनीज्यू पूजा बुहारी भनेपछि यहाँ कुरो त्यस्तो त्यस्तो छ। अब कुरो चाहिँ यहाँ अब मलाई चाहिँ म क्यामेरा पर्सन भएर प्रायः मान्छे देखाइदिँदैनन्, दुःख दुःख लागिरहेछ त्यस्तै हो कुरो। अरू कुरो त्यस्तै त्यस्तै हो ल। गोविन्द गोलोको बालापुर हरे कृष्ण राधे, म पनि छु है गाडीमा, म पनि छु। अब हामी घुम्न जाँदैछौँ दर्शकहरू, हामी यहाँबाट कहाँ पुग्छौँ भन्ने कुरो थाहा छैन, अब अहिले एकछिनमा थाहा हुन्छ। हामी राम्रो ठाउँमा घुम्न जाँदैछौँ। यो बोल्ने स्टाइल चाहिँ होस्टर अभिषेकको हो मेरो होइन, मेरो अलिक प्रोफेसनलै बोलाइ हुन्छ तर पनि राम्रै छ।
गजब गजबकै छ, आनन्द आनन्दमै छ। अब हामी बाटोको दृश्य देखाउँदै देखाउँदै जान्छौँ है त। ल हाम्रो यहाँ लेक आयो, अब आनन्द बाटामा खतरा लेक पर्दो छ। यहाँ हेर्नुहोस् है लेक, बवाल समुद्र जस्तो देखिन्छ। तुम कन्स्ट्रक्सनको काम भइरहेको छ यहाँ। दुन दुन लेकमा पुल बनिँदैछ। कन्स्ट्रक्सनको काम धन्न धन्य पुल भन्दो रहेछ। वान अफ द बिगेस्ट ग्यास स्टेसन बगिज जाँदैछौँ हामी। यो चाहिँ मलाई जहाँसम्म लाग्छ अमेरिकाकै बिगेस्ट ग्यास स्टेसन मध्ये पर्छ, अनि टेक्सासमा मात्रै छ। बाहिरबाट पनि स्टेटबाट मान्छेहरू आउँदाखेरि चाहिँ यहाँ घुम्न आउनुहुन्छ, बगिजमा हेर्न घुम्न, यहाँको मजा लिन। हेर्नुहोस् है ग्यास स्टेसनमा पम्पै कतिवटा छ, ग्यास पम्पहरू हाम्रो लेफ्ट साइडमा पनि छ, राइट साइड। ग्यास भनेको पेट्रोल पम्प हो है फेरि नेपालमा चाहिँ, त बुझिरहनु जताततै यत्रो ठुलो, अनि यो फेरि एउटा ग्यास स्टेसन हो, पेट्रोल पम्प मात्रै हो यो। चाहिँ टेक्सास स्पेसल हो, पार्किङ लट हेर्न सक्छौँ हामी कहाँसम्म छ। हामीलाई यहाँ अब बाटोमा हिँड्ने गर्दा जसरी हामी बाटोमा त्यो के भन्छ बाजेको चटपटेमा रोकेर खान्छौँ, ए बाजेको पेडा पसल, त्यस्तै यहाँ हामी रोकेर अब के के खान सक्छौँ भित्र गएर हामी देखाउँछौँ एकछिनमा अमेरिकाको पेडा कस्तो हुन्छ। लानुहोस् यहाँ तेल हाल्ने कति हो कति यस्तो, यहाँ सयौँ रहेछ सयौँ। ल यो चाहिँ संसारकै सबैभन्दा ठुलो यो पेट्रोल पम्प हो, पेट्रोल डिजल पम्प ग्यास स्टेसन भन्छ अमेरिकामा। यसका बाहिर चाहिँ सयौँ त्यस्तो पेट्रोलहरू हाल्ने डिजलहरू हाल्ने छ होइन, अनि भित्र चाहिँ यस्तो मार्केट छ यहाँ हेर्नुहोस् है। अनि यो बकेट चाहिँ संसारकै सबैभन्दा ठुलो हो। अब म तपाईँलाई अघि पनि देखाएँ कि देखाउँदैछु, यो संसारकै सबैभन्दा ठुलो एउटा बकेट ग्यास स्टेसन यहाँ एकदमै अमेरिकाका मान्छेहरू चाहिँ घुम्न आउँछन्, यो टेक्सासमा पर्छ, संसारको सबभन्दा ठुलो यो ग्यास स्टेसनमा धेरै घुम्नकै लागि पनि आउँछन् भने यहाँ रोकेर जो कोहीले पनि पेट्रोल डिजल हाल्छ, एकछिन घुम्छ, यहाँ रिल्याक्स गर्छ, एकछिन बस्छ, कफी सफी चिया खान्छ, आनन्द मस्त के मिनिसा दिन्छ भन्छ। म तपाईँलाई त्यो ठाउँ देखाइरहेको छु है। यत्र
पुरा पुरा मोटीहरू पनि काम गरिरहेछन् है यस्तो यस्तो छ म तपाईँलाई यो संसारको सबभन्दा ठुलो ग्यास स्टेसन पनि देखाइदिन्छु है दाजु ल म बाहिरबाट देखाउँछु अब दर्शकहरू म तपाईँलाई यतिखेर संसारकै सबैभन्दा ठुलो ग्यास स्टेसन अर्थात् पेट्रोल पम्प डिजल पेट्रोल हाल्ने म ठाउँ देखाइरहेको छु यो अमेरिकाको टेक्सासमा पर्छ यो बुकिङ ग्यास स्टेसन चाहिँ धेरै मान्छेहरू अमेरिकाको यहाँ हेर्नका लागि यहाँ आउनुहुन्छ मेरो बाटो हिँड्दाखेरि यहाँ तेल हाल्नको लागि पनि धेरै गाडी लिएर आउँछ यहाँ चाहिँ धेरै रहेछन् कति हो कति मैले चाहिँ गन्न भ्याइनँ त्यसै कारण अलिक ढिलो पनि भयो त्यस कारण कतिवटा छन् यो तेल हाल्ने ठाउँ भन्ने पनि मैले गन्न भ्याइनँ यो हामी अहिले रुलेट टेक्सास हजुर टेक्सास एएनएम युनिभर्सिटी कमर्स हामी त्यहाँ आइपुग्यौँ जस्तो लागिरहेछ हामी अब यहाँ चट्टसँगले हुँदैछौँ बाटैबाट जाँदैछौँ यी आयो हो र चाहिँ लानुहोस् है यहाँ ए लानुहोस् गाईको बाछाहरू ट्रकमा चौरी गाईको बाछा जस्तो देखिन्छ यत्र यत्र रौँ भएको Keep left. Continue on Texas 24 North. Continue on Texas 24 North for 36 miles. सर ड्राइभ गर्दै हुनुहुन्छ उता म्याडम अर्कै दुनियाँमा पुग्नु हो उहाँ म्याडम पनि त्यस्तै दुनियाँमा हुनुहुन्छ म यता छु यहाँ छु गाडी पाइदिने हो यहाँबाट ओ गाडी यही हो बाई बाई हामी पेरिस टेक्सासको एउटा सिटी आइपुगेका छौँ यो के हो थाहै भएन कहाँ कहाँ एकदम लङ बाटो आइरहेको छौँ होइन कता छ कता थाहै भएन कुदा कुदैछौँ हामी गाउँको भित्र एकदम बाटो जाँदै गरेकोले त परसम्म केही देखिँदैन काहीँ केही पुरै एकदम बाटो खाली खाली छ है जानुहोस् है अकाजुकल गाडीहरू आउने जाने गर्छन् यतापट्टि यस्तो गाउँ जस्तो छ है पुरै
यहाँ चाहिँ गाई पाल्ने, गोरु पाल्ने अनि बेच्ने, काट्नको लागि यहाँ खानको लागि बेच्ने त्यस्तो ठाउँमा प्रयोग हुँदो रहेछ। जमिनहरू चाहिँ सबै घाँस पारेर गाई बाटो हुन्थ्यो, चारतिर गाईहरू गाई गोठहरू मात्रै देखिन्छ प्राय, त्यस्तो ठाउँ छ। त्यो हाम्रो पूर्वको कन्यामको जस्तो सल्लाहघारी आइपुगे, सल्लाहघारी सल्लाहसम्म बाटो यस्तै कन्यामतिर उता इलामबाट भित्र पाहाडतिर जाने बाटो जस्तो घुमौरो परेको बाटो होइन, त्यस्तो देखिँदो रहेछ। गाउँ गाउँ जस्तो लाग्दो रहेछ। अब थोरै ड्राइभरको अनुभव लिनु पऱ्यो, कस्तो छ? अहिलेसम्म चाहिँ त्यति मजा आइरहेको थिएन खास भन्नुपर्दा, अहिले अलिक मजा आउँदैछ किनभने हरियाली बाटो पनि अलिक राम्रो आएपछि अहिले अलिक बल्ल मलाई एनर्जी आइरहेको छ एउटा ड्राइभ गर्नु। सो ग्यादरिङ अब त्यो पुरै ट्राफिक जाम भएको भन्दा यो चाहिँ राम्रो, यो चाहिँ ठिक हो, यो ठिक। बिस्तारै आनन्दले नेचरलाई हेर्दै हरियोमा रमाउँदै प्रकृतिसँग रमाउँदै जान पाइँदैछ। पछाडि हाम्रो दुईजना महानुभावहरू सुतिरहनु भएको छ। हेर्नुहोस् यहाँ गाईबस्तु, यसरी गाईबस्तुहरू पालेको घोडा, गाईबस्तु घोडा यस्तो देखिँदो रहेछ, एकदम गाउँ जस्तो नि, अमेरिकाको पूर्ण रूपमा गाउँ, पुरै गाउँ क्या त्यहाँ यस्तो। यो चाहिँ नेटिभ प्लेसेसहरू, अब नेपालको पहाड भने जस्तो अब यहाँका ओरिजिनल मान्छेहरू बस्ने ठाउँहरू पहिल्यैदेखि यहाँबाट नछोडेका, यहीँ बसिरहेका नेटिभ अमेरिकन आदिवासी यहाँका रैथाने, यहाँका रैथानेहरू पर्यटन जस्तो देख्दो रहेछ। एक प्रकारको आनन्द, उता धरान सरान, उता कता भेडेटार जङ्गलको बाटो गयो जस्तो नि, उता काने पोखरीको जङ्गलतिर जस्तो सर र अहिले काठमाडौँ आउने इटरीबाट चतरा हुँदै काठमाडौँ जाने बाटो जस्तो देख्दो रहेछ। एक प्रकारको आनन्द आनन्द छ यता, यताको मान्छेलाई चाहिँ एकदमै काम लाग्ने। अब हामी नेपालको मान्छेलाई पनि काम त लाग्ने नि, उसलाई लाग्ने होइन, किनभने त क्राउड भिड कहाँ सहरबाट सिटीबाट यहाँ आएर यस्तो ठाउँमा मस्त घुम्न पाउँदा चाहिँ रमाइलो चाहिँ रमाइलो भने, यस्तो घुमाउरो बाटो छ यो होइन, यो के आनन्दको छ, साँच्चै आनन्दको बाटो छ यो, हेर रमाइलो। तर ठ्याक्कै यो चाहिँ इटालीबाट चतेर आउँदै काठमाडौँ जाने बाटो जस्तो लाग्यो मलाई चाहिँ, यो बाटो हेर्दाखेरि चाहिँ। हामी ओक्लामा आयौँ है, टेक्सासबाट ओक्लामा छिर्यौँ। ओक्लामा प्रवेश गरियो अब हामीले।
वेलकम ओक्लामा हाम्रा छोराहरु पढ्न आको क्रिस्टेन अन्त खामु ओक्लामा ईस्ट सेन्टर युनिभर्सिटी कलेजमा पढेको छोराहरु ठाउँ आइदिनु है हामी यो फुल काटेपछि यो कुलोमा ग्यास स्टेशन आयो अब यो के सर भन्ने चाहिँ थाहा भएन कसैलाई पनि होइन राम्रै ओक्लामाको कहाँ आयो थाहा छैन सिटी सिटी यसो घुम्दै घुम्दै आएको है हामी थाहै छैन यो कुन सिटी हो कहाँ हो के हो सिटी हो कि होइन अब यहाँ सोधेपछि बल्ल थाहा हुन्छ कहाँ हो भन्ने कुरा ट्रेन पनि रहेछ ट्रेनको हामी आयौँ ट्रेनको रुट आयौँ बल्ल नेटवर्क पनि आयो नेटवर्क पनि थिएन बाटोमा लो पेरिस लेखेको थियो त्यहाँ पेरिस इटानीका साथ भन्न सकिएन पुरानो अमेरिकाको पुरानो छ जस्तो ऊ त्यहाँनिर लेखेको छ त के तर पनि यहाँनिर कसिनो चाहिँ छ है फेरि ओक्लामा चाहिँ ठाउँ ठाउँमा कसिनो हुन्छ यो त साह्रो ठाउँमा नि उयो एउटा कसिनो सट्टा कसिनो के खाने भनेर तर हामी पसलमा पर्नु भने एउटा ढेक चाहिँ के बनाउनु लगाएर अनिसित त्यतिकै खाने उसले भेज बनाउँदैछ के बनाउँदैछ होइन उनीहरू अब यहाँ खाने भने यहाँ अब के खान्छन् थाहा छैन है
एकदम गलेका छौँ, थाकेका छौँ, एकदमै धेरै लङ सफर भयो गाडीमा, 3-4 घन्टाको कुरा गऱ्यो भने झापाबाट काठमाडौँ आयो भन्दा धेरै दीर्घ यात्रा पार गरियो। अब हामी एकदम यो चाहिँ पहिला स्कुल पढ्दा यहाँ कलेज पढ्दा धेरै खाइन्छ, भेज यही हो पाउने यस्तै सबवेमा, भेज अमेरिकामा खासै भेज पाइँदैन नि त, तर सबवेमा चाहिँ भेज जस्तो खान्छ, यही सबवे नै हो पाउँछ। ल बिहान हामी चाहिँ 11 बजे हिँडेको, अहिले 6:15 भएछ यहाँको, 6:15 बजे राति आइपुग्यो हामी चाहिँ, जेठो छोरा बुहारी मन्जु म, अब कान्छो छोरा बुहारी बाटो भुलेर गाउँ कहाँ जङ्गलको ग्राभलै ग्राभल भएको बाटो, जङ्गलको बाटो आइयो, यस्तो छ सुनसान, यहाँ चाहिँ जङ्गलमा बस्ने, जङ्गलको बिचमा बस्ने खाने रहेछ होइन, नेटवर्क लागेको छैन, बच्चा सानो लिएर कहाँ गएका छन् कहाँ केटाकेटी बाटो अल्मलले भन्छन्, गुगल म्यापले पनि जिपिएसले पनि कता कता देखाउँछ अरे थाहा छैन, यस्तो ठाउँमा आइपुग्यो, यी सामानहरू उतारियो भर्खर होइन, एउटा गाडी बेपत्ता छ कता छन् थाहा छैन, हामी यता आएका छौँ, अब घुमिया घुमै छौँ, इस यस्तो छ है यहाँ अब भित्र छिरौँ, अब यो एयरबिएनबीमा यहाँ बस्नु आएको, अब के छ कता कता छ सामानहरू ल्याएर भित्र बस्नुपर्छ, लु वाइफाई जोडेर केटाकेटीलाई चाहिँ कल गरिहालौँ त, कता छन् ए, अब हाम्रो यहाँ बसाइ ससाइ यतै हुन्छ, 3 दिनसम्म बसाइ पाई सबै र हाम्रो भर्खरै मात्र यहाँ कुकरबाट यहाँ खनाएका छौँ, त्यो हाम्रो मजबुरी थियो किनभने हामीलाई यहाँ गुन्द्रुक को भाँडा मात्रै थियो र हामी राइस मसला यहाँ तम तयार हुनुहुन्छ, हामी हतार हतार गर्छौँ, एकदमै हतारमा छौँ, हामी एकदम छिटछिटो गर्दैछौँ, हामी देख्न सक्छौँ यहाँ सम्धि सम्धिनीको कसरी मिलाप भएर यहाँ दुईजना जुन तरिकाले यहाँ पकाउँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ, निकै नै मजा आउँछ जस्तो छ, आजको यो भोजन चाहिँ साह्रै मजा आउँछ जस्तो छ, र हाम्रो एडन बाबु उहाँ बाहिर आज अलिकति अस्वस्थका कारणले, किनभने धेरै नै उसलाई अप्ठ्यारो भएको थियो आजको यो यात्राका कारण, र हाम्रो ज्योति यहाँ मिलाउँदैछ नि यहाँ यो फ्रिजमा यहाँ थाप्न मिल्छ, कुनै पनि एउटा कप लिएर गर्न सक्नुहुन्छ, हेर्नु जिन्दगीले यस्तै भनौँ, ढ्याक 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 गुन्द्रुक सुन्द्रुक ढ्याक बनाइयो, सर्लक गुन्द्रुक सुन्द्रुक बनाइयो, यहाँनिर यी धनियाँको अचार बनाइयो, के बनाइयो के बनाइयो, अब सर्लकै खाने तयारी हुँदैछ, लग ड ड ड ड ड ड ड कहिले खाना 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 खाए मन्जु खै मन्जु कता लु कता आमा छोरा यता हो, ल आमा छोरा आमा छोरा माम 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 लु त्यसले फेरि बोकेको बोके लु एकजनाले सुताउँ अरू खाउँ, कस्तो के भएछ भन भन पूजा, नुन लागेको छ अनि यो के भन्छ अमेरिकन घिउ पनि अब खानुपऱ्यो, यसो कसो कहिले कसो कता छ ओके ओके यहाँ हेर्नु है त दुईजनाले खानु बा, हामीहरूको बाबाले त कुकरमै खानुभयो, कुकरमै बे नगर्नु भा, बे गरेको दिन कति पानी पर्थ्यो होला आज थाहा पाइन्थ्यो, त्यही त
यस्तरी हो खाने क्या ब्रोकन बम आएर हामीले खतरा खाँदैछौँ है. वाओ ल हामी यो ठाउँमा आएपछि अब हामी एकदम यहाँ चट्टसँगले हामी टक्कसँगले यहाँ फायर क्याम्प क्याम्प फायर गर्न लाग्दैछौँ. अभिषेकले पूर्ण रूपमा तयारी गरिरहेछ. त्यो त मस्त छ, जङ्गलै जङ्गल छ, जङ्गलको बिचमा आएका छौँ हामी. यहाँ दुईजना सम्झनीको जोडी यस्तो रमाइलो गरिरहनु भएको छ, यहाँ पिङ खेलेर बबाल छ यता है. अब यो हाम्रो क्याम्प फायरको पूर्ण रूपमा तयारी भइरहेछ. ल हेर्नुहोस् अब बबालु अभिषेक खै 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 दाउरा खै ठुल्ठुलो दाउरा ल म लिएर आउँछु ठुल्ठुलो दाउरा है. ल अब म ठुल्ठुलो दाउरा हो ज्योति दाउरा लिएर क्याम्प फायरको लागि जाउँ. उत्याउ त्याउ लाज मर्नु, भिडियोमा आइसक्यो होइन, मान्छेलाई एउटा हुन्छ नि होइन. ठिक छ अब हामी दाउरा लिएर क्याम्प फायरको लागि पछाडि जाउँ. दाउरा बोकेर ऊ अभिषेकले आएको बालिसक्यो. उहाँ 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 बाहिर छ, बाहिर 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 छ, छिटो बाहिर छ. अब Let's go into the hood. हाम्रो बाबा दाउरा चाहिँ आगो बाल्ने ठाउँमै छ नि. Wow, you are the winner. अब बाबाले कतिवटा लिएर आउनुहुन्छ त्यो पो हो त कुरो. ए भरे लास्टमा दोडा मात्रै खोइ तिम्रो दाउरा छिटो ससुरा बारे भनेको जहिले पनि सुन्नुपर्छ. तर छिटो यहाँ ढिलो भइसक्यो, आगो फाल्न जाउँ. आगो बाल्न जाउँ न. अब यहाँ हेर्नु है, यहाँ हेर्नु दाउरा. लो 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 बाला कटा बाला धेरै धेरै पर पुगो. क्यारा देखिनु पर्छ है, रमाइलो गर्न आएको कहाँ छु बोलाएर. ल handing over to my sasura tikaram alekhari. okay lo signing off. chalo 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 bhabya bhabya lo yo jungle thau kya re jati broken bow broken bro broken bow broken bow boke ka bow broken bow boke ka bow. अब हामी यहाँ क्याम्प फायर यता गरेर हामी यस्तो जङ्गल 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 हिँड्दै जान्छौँ. यो ठाउँ भनेकै यो नाइट सफर गर्ने ठाउँ हो. अब यहाँ बाघ भालु चितुवा हात्ती गैँडा साँप सर्प मृग हरिण सबै आउँछन्. हामी जङ्गल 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 जाँदै भएको आस्तोस् डरले. जाउँ त के रहेछ अगाडि जाउँ जाउँ के रहेछ यहाँ खोइ बप्रे बप्रे ऊ पुरै रहेछ नि हो यता त के रहेछ के रहेछ उही आयो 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 बाटा बाटामा के थियो एउटा सेतो थियो बाटामा नि. हामी यहाँ के भन्न खोजेको के माथि नै त यहाँ के गर्न आयो जस्तो लाग्यो, गौत खान आयो जस्तो लाग्यो. हो क्याम्पफायर क्याम्पफायर ल है तरिका अब त्यही छ Hey, check it out.
हेलो के छ हाम्रो म्याडमहरूको रमाइलो छ अनि हामीलाई चाहिँ खोइ मजा ल खेलो हामी पुरै जङ्गलमा छौँ झ्याम्मसँगले केटाहरूले यसो चिया खाने भन्दैछ नि तातो तातो चिया अब तातो तातो चिया खाने हो एकछिनमा हामी चिया खाने एकछिनमा तातो तातो चिया खाँदैछौँ हामी अब हामी यो ओक्लाहोमाको रोगन गोमा बिहानै मर्निङ वाक गऱ्यौँ जङ्गलमा यहाँको मजा भनेको के रहेछ भने जङ्गलमा मस्त बिहान सफर गर्ने होइन अनि सुनाइले त्यति के गर्ने भन्ने पनि कुरा छ हेरेर के हुन्छ अनि यस्तो जङ्गलमा बिच बिचमा घरहरू गर्छ त घरमा रिटर्न आनन्द जाने बस्ने है बिहान चिसोमा समस्त जङ्गलको सफर गर्ने अमेरिकाको यो यो एक खालको मजा रहेछ यस्तो यो मजाको बिचमा चाहिँ अब हामी बसेको घर चाहिँ एयरबिएनबी यो यहाँनिर बस्छौँ राति एकदमै अबेर आयौँ त्यहाँ हामी मर्निङ वाक गरेर आयौँ अभिषेक अलिक आफूको अरू सुतिरहेको अब हामी यहाँ यो गरेर आइपुग्यौँ यो गरेर बसाएको छौँ होइन अनि एकदमै रमाइलो गर्छौँ हामी दुई दिनसम्म हिजो राति आइपुग्यो पनि बिच बिचमा घरहरू आएको छ एकदमै यहाँ मृग सुरुवा यताउता जनावरहरू के देखि नै बडा रमाइलो आनन्द मस्त हुँदो रहेछ एकदम रमाइलो छ पूजा अनुभव बताउँदा कस्तो लाग्यो एकदमै गोपाल एकदमै चिसो रमाइलो परिवार सबैजना यहाँ आएको छौँ हिजो रातिको त्यो एउटा सङ्घर्ष यो घर भेटाउँदाखेरिको छुट्टै आनन्द थियो मजा थियो एकदमै चिसो छ र पनि एकदम टोपी खोल्नु यो ताल पनि यसो अलिअलि झन् चिसो बनाइदिउँ रमाइलो बडा आनन्द छ है त अब चिया खाउँ तातो चिया खाउँ तातो चाहिँ खाउँ ल गोपालको यो खास सिन हिँड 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 न हिँड्ने भने किन डराएको हिँड न लु यहाँ खिच खिचिरह ल अब हामी ब्रोकन बोमा हेरिरहेको छौँ खोइ हाम्रो नाति पनि देखाएन ओ नाति निरहेको छ एकदम खतरा दृश्य छ यो हेर्दाखेरि साह्रै रमाइलो ऊ अल्छीहरू उता बस्नु भएको छ है कुर्किलाहरू यता छन् अब विच इन्क्लुड ज्योति केही चिज राख्ने नि कुर्केर कहाँ पुग्छ भने पनि थाहा रहेन रहेछ गाडी आएको सो आनन्द मस्त मजा रमाइलो यसो गरेर यता हौ कहाँ नपुगेको छ
एन्ड गर्दिउँ भयो 11 एडभेन्चर यति गर्छ गए गाडी ए हिँड न हिँड बकन भोका ये या के छ जति फिलिङ कस्तो छ रुना हाटे छ किन बोलेको त कस्तो रुना हाटे जस्तो लाग्छ राम्रो बाटो छ हेर्नु कस्तो मजाले इन्जोयमेन्ट हुँदैछ मेरो हस्बेन्ड हेर्नु कहाँ पुगेर आउनु भयो यति तगडा हुनुहुन्छ उहाँ रुना आटे रुना आटे जस्तो होइन यस्तै हो मेरो बोलाइ ल बाई सी यु लेटर ल बाई बाई कता छौ कता छौ बोलि छैन कता छौ हेर्नुहोस् यस्तो आर्टिफिसियल लेकहरू पनि बनाइदिएको छ यहाँ सजिलो होस् भनेर होइन यहाँ हेर्नुहोस् है अनि जङ्गलै जङ्गल म एक्लै यता आएर खिचिरहेको छु केटाकेटी कता कता घुमिरहेको छन् ल अब हामी यहाँ कुद्ने कम्पिटिसन गर्दैछौँ एकदम डाँडो छ अभिषेक र म कुदौँ अभिषेक अभिषेक हामी गल्यौँ अल्छीहरू आउँदैछन् उहाँ आउँदैछन् अभिषेक यत्रो डाँडाको अनुभूति बता बता जे होस् थाहै नपाए एक किसिममा 10 सेकेन्डमा मजा आयो त्यो 1 घन्टा बिस्तारै हिँड्नुहुन्न चाहिँ 10 सेकेन्ड फास्ट कुदेकोले जितो जस्तो लाग्यो मलाई साह्रै मजा आयो तर आउँभन्दा झन्डै झन्डै डबल उमेर भए पनि राम्रो कम्पिटिसन दिनुभयो मान्नै पर्छ अरूले सक्दैन थियो होला जहिले पनि एउटा बाउले छोराले जहिले अगाडि जितोस् भन्छन् भनेर छोडेको होला हौ मैले तँ पनि जान्ने ल हाम्रो बाउ छोराको कम्पिटिसन हेरेर कसैलाई केही भन्नु छ ए तिमी थिएनौ नि त होइन कहाँ पो थियो अरे नुवाकोट कि कहाँ
मान्छे ल हाम्रो कम्पिटिसन हेर कस्तो लाग्यो लाग्यो बाउ छोराको दुवै बराबर 60 वर्षको उमेरमा पनि बाबाले यसरी कसरी चाहिँ छोरालाई को साथी छोरालाई को साथी जित्नु हो म छक्क परे को साथी के छ कम्पिटिसनको विषय बताउनु श्रीमानलाई जिताएर छोड्यो नि के भन्नु छ मलाई थाहा थियो मेरो श्रीमानले जित्नुहुन्छ भनेर के गर्नु यस्तो भाग्य लिएर आइरहेछु के छ कम्पिटिसनको विषय के बताउनु छ खुसी अरे ल अब यो रमाइलो भन्ने कुरा यस्तै हो यस्ता झा उक्लामाको प्रखण्ड हुँदैछौँ मस्त ओ सर के छ चिसो भयो मलाई ग्रान्डपा भन्दियो सानो नि त खोइ त टोलीहरू टाढा टाढासम्म देखियो ल अब हाम्रो टोली यहाँबाट चट्टसँगले यो प्रखण्डको एकदमै रमणीय ठाउँ एकदम घुम्न जाने भन्ने तयारीमा छ अब घुम्न हिँड्ने आँटो यहाँबाट करिब करिब 25 मिनट जति लाग्छ अरे कहाँ जान आँटेको हामी अब यो ब्रोकन बुकको मेन ठाउँ मेन लेक त्यो एरियामा त्यो स्टेट पार्क कति मिनट लाग्छ आस्ता यहाँबाट हजुर कति मिनट लाग्छ 25 मिनट 25 मिनट लाग्छ बाबा ल अब पूजा उतरेर पल्लो गाडीमा जाउँ न म त्यहाँ आउँछु हामी अब अमेरिकाको ओक्लाहोमा स्टेटको हामी ब्रोकन बोमा खास घुम्न लायकको ठाउँ जाँदैछौँ यो ठाउँको नाम चाहिँ साथीहरू पनि भन्न रुचाएनन् लेख छ अरे नाम चाहिँ यस्तो हाम्रो यो मेरो असिस्टेन्ट हुनुहुन्छ पछाडि ज्योति अधिकारी उहाँले बताइदिनुहुन्छ बो भनेको चाहिँ एउटा सिटीको नाम हो यहाँ धेरैवटा लेकहरू छ अनि यहाँ एउटा फ्रेन्ड्स ट्रेल भन्ने पनि छ यहाँनिर जान्छौँ हामी आज घुम्न यसो त्यहाँनेरि अनि अरू अरू नेसनल पार्कहरू पनि छ यहाँ पनि जाने भनेर सोच्दैछौँ अब हेरौँ यात्राले कहाँ कहाँ पुग्याउँछ त्यहाँसम्म अगाडि बढ्ने अब यहाँ चाहिँ हामीले गुगल म्यापलाई फलो गर्दा धोका पनि हुँदो रहेछ कहिलेकाहीँ चाहिँ हाम्रो हिजो कान्छ छोराबारी चाहिँ धेरै बेर धोका खाएको अवस्था थियो अब हामी घुम्न जाँदैछौँ साह्रै राम्रो उधुमै राम्रो अचम्मै राम्रो हेरौँला जति हेर त्यति हेरौँ हेरौँ
बाटो अत्यन्तै राम्रो नेपालको याद आउने धुलै धुलो ट्राभलिङ बाटो म एउटा कुरो नबुझेको थियो सल्लाङको रुख धेरै रहेछ त्यो चाहिँ किन सुक्दैन रहेछ सबै सुकेका छन् सल्लोको पात अभिषेक डोला थाहा छ कस्तो हुन्छ मलाई त्यति धेरै थाहा छैन सल्लोको पात पात जस्तो हुँदैन दाउरा जस्तो हुन्छ सानो मसिनो सलाइको काँटी सेम इज लाइक ठ्याक्कै सलाइको काँटी त्यसमा हिउँहरू पऱ्यो भने नि हतपत्त अडिँदैन चिसोहरू पनि हतपत्त अड्दैन सोझै ट्रान्सपरेन्ट हुन्छ तल छिर्छ र सल्लोको जात चाहिँ जहिले पनि पाहाडमा हुने हो जात भनेको मधेसमा हुँदैन भयो भने राम्रो आउँदैन फर्स्ट आएर त्यो भएर सल्लो चाहिँ यहाँ हत्तपत्त मर्दैन सल्ला धेरै प्रजातिका हुन्छन् त्यो मध्ये यहाँ रहेको प्रजाति चाहिँ पाहाडमा हो देखिन्छ अब अर्को कुरा म तपाईँलाई जानकारी गराउँछु यहाँ यी यस्तै हो है यस्तो यस्तै घरमा आउने यिनीहरू बिएनबी लिने बस्ने होइन प्योर गाउँका एकदम यो टेक्सास ओक्लाहोमा कतिपय ठाउँहरू चाहिँ जङ्गली भूभागहरू छन् अनि जहाँ चाहिँ हिजो मेक्सिकोबाट ओभरटेक गरेको जग्गा होइन कति ठाउँहरू धेरै ठाउँ कति ठाउँहरू हेडा हो तर ओक्लाहोमा चाहिँ अलिक सन्दीप साहब के छ यसो अनुभव बताइदिनु न हजुरहरूसँग घुम्न पाउँदा रमाइलो छ खुसी छ सब खुसी छु म धेरै धेरै सबैजनाले नेपालमा टिकटक फेसबुकमा हेरेर नेपाल परिवारसँग कति खुसी हुनुभएको छ भनेर भन्छन् मलाई म कति खुसी भइरहेछु ल झन् मजा आयो ल झन् एक्सक्लुसिभ कुरा आयो दर्शकहरू म एक्सक्लुसिभ दृश्य पनि देखाउँछु यहाँ ल योभन्दा बढी हुन्छ नि यहाँ त कम गाडी कुद्छ नि त वहाँ त अनि गाडी मात्रै होइन बाइक चल्छ साइकल चल्छ जे हुन्छ गाडी चल्छ मान्छे होइन नेपाल जस्तो नि यता रोकिएर घोडामा निस्केर चढ्दा नि हुँदैन एकछिन चढ्छ केटा हावा नगराउनु पऱ्यो प्राइभेट गर्दा पनि
चाहिने आफूलाई हजुरको एउटा कफीमा चाहिँ यो के भन्ने जहाँ रक्सी मान्छेले खाए जस्तै जहाँ रक्सी खाँदा खाने मान्छेलाई चाहिँ कराइन्छ कफी खानेलाई चाहिँ कराइँदैन तर कफी पनि एउटा लतै हो हजुरले भनेको ठिक हो राम्रो होइन लत जस्तै भइसक्यो त्यो खाउँ खाउँ लाग्ने हुन्छ कि अब हेर्नु न बिहान उठे चाहिँ कसरी कफी खान्छ हजुरले देख्नुभएकै छ कफी नखाइकै गरेको छ त अहिलेसम्म मैले गरेकै छैन गर्नै पर्छ क्या तर अब त्यो के भन्ने अब राम्रो त होइन तर एउटा बानी बस्नु त्यही भने यो चाहिँ अब खै यो त स्टार भक्त होइन त्यो त मर्कन्टाइल अलिकति उता होला नि त मर्कन्टाइल आएछ अब कुरो यस्तै रहेछ स्टारबक्स भनेर बसौँ ब्याडमिन्टन खेल्नु एकछिन हुन्छ स्टारबक्स जानै भयो यत्रो पार्किङ लट के का लागि मैले त बुझिनँ नि अब यो मान्छे जङ्गलबाट सहरमा आयो सहरबाट फेरि जङ्गलमै जाँदैछ यसको कारण के हुनसक्छ यो कारण सहित म कान्छो छोरालाई सोध्छु अब के रहेछ यसो सोधौँ नि त किन यस्तो हुँदैछ मान्छे फेरि अमेरिका जस्तो सभ्रान्त मुलुकमा पनि फेरि मान्छे चाहिँ यत्रो सहर छ होइन विश्वकै सभ्रान्त मुलुक फेरि आउँछ जङ्गलमै किन होला कान्छो छोरो के होला कारण तपाईँको अहिले भन्नुहुन्छ भने यो एकदम अस्त व्यस्त जिन्दगीमा एकदम बिजी लाइफमा चाहिँ मान्छेहरूलाई चाहिँ एउटा हल्का रिफ्रेसमेन्ट चाहिनको लागि चाहिँ टाढा गाडी मान्छे धुलो धुवा भिडभाडबाट टाढा आनन्दले रमाइलो खोजेर प्राकृतिक नेचर एकदम रमाउन जाने हुन् मान्छेहरू एकदमै बढ्दो देखिन्छ अझ तपाईँले हेर्नुहुन्छ भने अब ल हामी नै बस्ने एउटा सिटीको उदाहरण लिउँ DFW डालस फोर्ट वर्थ त्यो पनि तपाईँको बिचमा सेन्टर पहिला एकदमै मान्छेहरूलाई मनपर्ने बिचबिचमा बस्ने गर्थे भने अहिले चाहिँ टाढा टाढा जस्तो तपाईँको केलर ह्यासलेट एरिया त्यो भनेको जङ्गलै जङ्गल मात्रै छ त्यहाँ गएर बरु ठुलो कम्पाउन्ड आनन्दको जङ्गलको बिचमा भएको घरमा बसेर रमाइरहेको छ मान्छे हामी पनि यो जङ्गलकै बिचमा आएको छौँ घरै थियो एउटा जङ्गल छ बिचमा एउटा घर छ सकियो केही पनि छैन भनेको हजुरको अस्ति व्यस्त जिन्दगीमा यसो टाइम मिलाएर यस्तो नेचर इन्जोय गर्न चाहिँ कमै मौका पाइन्छ किनभने बिजी भएर होला यसको एकदमै प्रमुख कारण चाहिँ भनेको मान्छे पुरानो ठाउँ जहाँबाट आयो फेरि त्यहीँ फर्किँदैछ बिस्तारै बिस्तारै होइन बिजी छ मान्छेले रासायनिक मलहरू प्रयोग गरेको के गरेको खायो फेरि मान्छे अर्ग्यानिकमा आइपुग्यो फेरि मान्छे सहरबाट गाउँतिरै फर्किन चाहँदैछ बिस्तारै बिस्तारै होइन एकदमै त्यही देखिन्छ यो विश्वको धेरै देशमा चाहिँ अहिले त्यही नै भइरहेको छ नेपालकै पनि उदाहरण दिनुहुन्छ मान्छे अहिले जाने रमाउने डुल्ने घुम्ने पाहाडतिरै धेरै हो त्यो चाहिँ मेन प्राकृतिक मान्छे अब नेचरबाटै जन्मेको मान्छे नेचरमै रमाउन चाहन्छ अन्त्यमा गर भन्नेहरूले प्रुभ गर्छ आज हाम्रो घरबाट बाहिर निस्केको तेस्रो दिन तयार गर्नुभएको हाम्रा
खित्रो नीति भाले खित्रो कस्तो छ त खित्रो खित्रोको एकदम बताइदेऊ पूजा दोस दिने एनर्जी दिने जस्तो यस्तो भरिपूर्ण छ दाल कस्तो लाग्यो कहिले खाएको एकदमै दामी छ एकदमै दामी मुखमा हाल्ने बित्तिकै बिलायो यस्तो बबाल मन पर्यो हजुरलाई एकदम स्पेसल छ सम्झिजीले खानु भएको खित्रोलाई कान्छ छोरो मैले खित्रो खान पाएर धन्य भएँ बबाल एकदम दामी छ म त खाएको खाएँ म त गाडी पनि खाँदै हाल्छु एउटाले खाँदै एउटा गाडी छौँ जेठी बुहारी भन हेर्नु मलाई गिलो भाँचे पटक्कै मन पर्दैन तर आज खित्रो मन पर्यो मलाई खित्रो र क्वाटीमा चाहिँ के छ त फरक क्वाटी खित्रो जाउलो धेरै फरक ल हजुर भन्नु आफूले पकाएको खित्रो कस्तो हुन्छ क्वाटी भनेको गिलाउडीका मिक्सचरले बनेको हुन्छ ल अब हामी ब्रोकन बोको दुई रात तिन दिनको बसाइ पछि सर्र लाग्दैछौँ एकदम घरतिर गटेर लाग्दैछौँ अब हामी टेक्ससतिर लागिरहेछौँ अब यो प्यारो ठाउँको माया लाग्दा लाग्दै पनि छोड्नु पर्ने बाध्यता छ अब हामी जाँदैछौँ यहाँबाट सर्रसँगले यो यस्तो राम्रो ठाउँ यस्तो गजबको ठाउँ होइन साह्रै आनन्द साह्रै मजाले बस्यो जङ्गलमा यो विदेशीहरूले लिने एउटा अनुभव पनि पूर्ण रूपमा लियो साह्रै मजा आयो परिवारको जमघट आनन्द मस्त यस्तो मजा कम कम नै हुन्छ मान्छेले लिन्छन् है जङ्गलको बसाइ खुवाइ उठाइ रमाइलो दुईटी बुहारी नाति सम्झिनी दुईवटा छोरा के हो साह्रै आनन्द अब हामी जाँदैछौँ केटाकेटी गाडीमा चढिसके अब हामी हिँड्दैछौँ यहाँबाट बिदा लिँदैछौँ यहाँबाट करिब करिब चार साढे चार घन्टा साढे तिन घन्टा प्लस जामसहित हेरेर साढे चार घन्टा चार पाँच घन्टा जति लाग्छ अब त्यो यात्रा हामी पार गर्छौँ है पूर्ण रूपेण एकदमै आनन्द साह्रै मजा भएको थियो अब मजा थियो आनन्द थियो यो आनन्द मजा लिएर हामी यहाँबाट बिदा लिएर जाँदैछौँ हेर्नुहोस् है यस्तो आनन्द यस्तो घरमा बसेको थियो बडो आनन्द थियो अब लाग्यो बिदा लियो यहाँबाट रमाइलो बेला बेला भइ नै रहन्छ आनन्द हुन्छ म ल बाई बाई ल राम्ररी जानु ल ल बाई बाई यस्तो नेपालको जस्तो ग्राभलिङ रोड पनि झन्डै झन्डै चार पाँच माइल रहेछ अनि यो ग्राभलिङ रोड पार गरेर अब हामी मेन रोड निक्लिँदैछौँ यो पनि सबै नै हो भने चाहिँ अब यो मेन रोडबाट हामी ठ्याक्कै टेक्ससतर्फ लाग्छौँ यस्तो पनि रहेछ यहाँ जाँदाखेरि अनि सबै गाडीहरू जति चाहिँ जम्मै यता जाने फर्किने मात्रै हुँदो रहेछन् बिहानको बेला अनि बेलुकाको बेला चाहिँ सबै आउने बिहानको बेला चाहिँ जम्मै जाने मात्रै लर्को हुँदो रहेछ गाडीको होइन अब हामी एकदमै जस्ट हाइवेमा निस्केका छौँ यो क्रममा म थोरै यहाँको अनुभव विषयमा म अभिषेकसँग सोध्नु पऱ्यो उसले गाडी सफलतापूर्वक ड्राइभ गरेर टेक्ससबाट यहाँसम्म ल्याए अब फेरि जाँदैछौँ हामी यो बिचमा अभिषेक थोरै एकदमै सठिक वर्डमा यहाँको फिलिङ्स अनुभव थोरै बताइदिएन मजा आयो रमाइलो भयो अलिकति अनएक्सपेक्टेड अलिकति गाउँतिरको बाटो जस्तो त्यो नसोचेको जस्तो बाटो चाहिँ चलाइयो तर त्यो आफ्नो नेपाल याद आउने खालको बाटो भयो ज्योति थोरै अनुभव बताऊ त मैले पनि त्यो ग्राभलमा त्यस्तोमा ड्राइभ गर्दैन होला जस्तो लागेको थियो तर यहाँको बाटो अलिक अर्कै रहेछ मजा पनि आयो अलिक न्यू एक्सपिरियन्स भयो मन्जु म पनि नेपालमै बसेँ जस्तो भयो आज तिन दिनको बसाइपछि घर फर्किँदैछु एकदम नेपालमा बसेँ जस्तो याद आयो नेपालको धेरै याद आयो बाबा बाबालाई चाहिँ कस्तो भयो त मेरो चाहिँ ठ्याक्कै अनुभव भन्दा
कस्तो भने ज्यो दैन डाँटी भन्दा चाहिँ छोरा बुहारी सम्झिने नातिसँग यत्रो लामो टुराएर जङ्गलमा बस्दा एउटा भिन्दै अनुभूति भिन्दै मजा भिन्दै रमाइलो होइन तर जस्तै यो लोकेसन चाहिँ ठ्याक्कै लोक नेपालको लोकेसन हो कि यस्तो लोकेसन चाहिँ ठ्याक्कै हामी झापाबाट काठमाडौँ आउँदा काठमाडौँबाट झापा जाँदा अहिले हामी जुन चाहिँ यो बिचको आयो हिँड्छौँ यता पत्तैयाको जङ्गलतिर नलाइकन जुन हामी हिँड्छौँ त्यो बाटो जस्तो जस्तै मध्यपहाडी लोकमार्ग जस्तो सेम क्या प्रकृति पनि रुखहरू पनि सबै कुरा त्यस्तै त्यस्तै तर जङ्गलमै आएर यसरी घरमा एयरबिएनबी गरेर चाहिँ करिब करिब वहाँ बस्ने ठाउँ छ जस्तो मलाई लाग्दैन छ सौराहातिर चितवनको सौराहामा छ त्योभन्दा उता कोसी ब्यारेजमा अलिअलि छन् तर माटाका साना साना घरहरू छन् अनि यो चाहिँ बिल्कुल एउटा एकदमै फरक खालको ठाउँमा फरक अनुभूति लिन पाउँदा चाहिँ रमाइलो भयो अनि एउटा के पनि लाग्यो भने अमेरिकाभित्र पनि यस्तो छ भन्ने कुरा चाहिँ देख्न पाइयो सबभन्दा रमाइलो कुरा अनि अर्को कुरो त छँदैछ अब हामी परिवार सबै समग्रमै सँगै पकाउनु खानु रमाइलो गर्नु जिस्किनु हाँस्नु अब बुहारीहरू पनि छोरीहरू जस्तो गरेर रेला गर्ने जिस्किने बाबा गर्ने के गर्ने केटाहरू पनि त्यस्तै अब मन्जु त्यस्तै सबै भएपछि एउटा हाम्रो चाहिँ एजको ऱ्याङ्क मिलेपछि चाहिँ मजा आउँदो रहेछ होइन एजको ऱ्याङ्क चाहिँ मिल्नु पर्दो रहेछ अनि सोसाइटीहरू पनि अलिक मिल्नु पर्दो रहेछ जस्तै एउटै संस्कार एउटै सोसाइटीमा बसेको मान्छेलाई घुलमिल हुन एकदम सजिलो हुन्छ अलि संस्कार सोसाइटी फरक भएको मान्छेलाई अलिक गाह्रो चाहिँ हुन्छ तर त्यो बिचको सम्मिश्रण पनि मजा चाहिँ झन् मजा आउँदो रहेछ फेरि त्यो बिचको मिलन त्यो बिचको एउटा मिलन बिन्दु चाहिँ झनै मजा आउँदो रहेछ त्यसको परिणामस्वरूप जस्तै सम्झिने उदाहरणमा दिएको होइन यो बिचको चाहिँ अब कोही अमेरिकामा हुर्केका पढेका कोही नेपालका पहाडमा कहीँ जन्मेका अनि काठमाडौँमा बिताएका कोही सुदूरपूर्वका मान्छे भेला भएर पनि यतिको यस्तो रमाइलो गरेर अनि एउटै फ्यामिलीहरू भन्नुभयो भने चाहिँ रियल्ली वी आर लक्की